काठमाडौँ महानगरपालिकाले चाहिँ निःशुल्क रूपमा चाहिँ 4000 जनालाई चाहिँ साइबर सुरक्षा सम्बन्धी चाहिँ अनलाइन तालिम दिने भएको छ र तपाईँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ न्युज, टेकपानाको न्युज चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ न्युज र तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले 4000 व्यक्तिलाई चाहिँ साइबर सुरक्षा सम्बन्धी निःशुल्क तालिम दिने भएको छ र माघ 2 गतेबाट चाहिँ महानगरले 4000 जनालाई 3 महिनाको अनलाइन तालिम दिने भएको हो भनेर भनिएको छ र तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रोजगारी र आय वृद्धि काठमाडौँ महानगर काठमाडौँको समृद्धि योजना अन्तर्गत महानगरले 15000 व्यक्तिलाई चाहिँ तालिम दिने र 5000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य राखेको छ र सोही अनुरूपको चाहिँ साइबर सुरक्षा सम्बन्धी चाहिँ 3 महिने तालिम चाहिँ सुरु हुन लागेको हो भनेर नि तपाईँहरूले यहाँनिर न्युज देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अब यसको लागि फर्म भर्नको लागि चाहिँ तपाईँहरूले अनलाइन तालिमको लागि फर्म भर्नको लागि चाहिँ यहाँनिर लिङ्कमा गएर यहाँ क्लिक गर्नुहोस् भनेर पनि देख्न सक्नुहुन्छ तपाईँहरू टेकपानाको न्युजलाई। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्न पनि सक्नुहुन्छ अथवा म भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु र तपाईँहरू त्यहाँबाट जोइन हुन सक्नुहुन्छ र यसपछि तपाईँहरूले यहाँनिर साइन इन गर्ने अप्सन देख्न सक्नुहुन्छ, तपाईँहरूले साइन इन गर्नुपर्ने हुन्छ अथवा सिधै तपाईँहरूले ओपन विथ ब्राउजर गरेर गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले चाहिँ साइन इन गुगल साइन इन गर्न माग्यो भने साइन इन गर्नु होला, नत्र तपाईँहरूले चाहिँ साइन इन नगरी पनि ओपन हुन्छ र त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फर्म भर्ने अप्सनमा आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ ओपन भइसकेको छ र गौरवको आयोजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भनेर देख्न सक्नुहुन्छ, इकोनोमिक देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब यहाँनिर काठमाडौँ नगरपालिकाको चाहिँ महानगरपालिकाको चाहिँ यहाँनिर सूचना पनि रहेको छ, यो तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ, यही रोजगार सम्बन्धी रहेको छ र तपाईँहरूले त्यसपछि आफ्नो नेम राख्नुहोला, एड्रेस राख्नुहोला, इमेल राख्नुहोला, कन्ट्याक्ट नम्बर राख्नुहोला र यो डिटेल्सहरू चाहिँ फिल गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले नेम, एड्रेस, इमेल र कन्ट्याक्ट डिटेल्स चाहिँ फिलअप गरिसकेको छु र त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँनिर करेन्ट इङ्गेजमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर करेन्ट इङ्गेजमेन्टमा चाहिँ तपाईँको स्टुडेन्ट हो कि प्रोफेसनल हो कि अनइम्प्लोइड अथवा ओदर के हो तपाईँले चुज गर्नुहोला, मेरो चाहिँ जस्ट स्टुडेन्ट रहेको छ, स्टुडेन्ट अर्गनाइजेसन नेम तपाईँ स्टुडेन्ट हो भने चाहिँ कुन कलेज हो अथवा तपाईँ प्रोफेसनल गर्नुहुन्छ भने केमा त्यो चाहिँ नेम लेख्नुहोला, जस्ट लेख्नुहोला, त्यसपछि तपाईँहरूको अर्गनाइजेसन नेम र त्यसपछि तपाईँको मेन्सन योर ट्रेनिङ यु आर इन्ट्रेस्टेड टु टेक भनेर भनेको छ र तपाईँले के साइबर सेक्युरिटी लगाउनु होला, त्यसपछि जस्ट यो अप्सनमा चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गर्नुहोला, यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले फर्म सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ सबमिट गर्नुहोला, सबमिट गरिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ इम्प्लोइमेन्ट एन्ड इकोनोमिक इन्हान्समेन्ट फर द प्रोस्पेरिटी अफ काठमाडौँ, गौरवको आयोजना र रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भनेर देख्न सक्नुहुन्छ, यो रेस्पोन्ड हेज बिन रेकर्डेड भनेर देख्न सक्नुहुन्छ र तपाईँको चाहिँ फर्म चाहिँ सजिलै सबमिट भइसकेको छ र यसरी तपाईँले सबमिट गर्न सक्नुहुन्छ। केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू, भिडियोलाई लाइक गरेर जानुहोला साथीहरू, धन्यवाद।